Hi everyone, Namaste. Welcome to Lakshmi Tiwari YouTube channel. हजुरहरुलाई मेरो च्यानलमा स्वागत छ. आज चाहिँ मैले हजुरहरुको लागि चिचिन्नोको तरकारी बनाउने रेसिपी लिएर आएको छु. हेर्नु होला. सबैभन्दा पहिले मैले यो चिचिन्नोलाई चाहिँ राम्रोसँग पखालेर लिएको छु र अब यसलाई चाहिँ हामीले मसिन गरेर काट्नु पर्ने हुन्छ. त्यसको लागि मैले हेर्नु त यसरी चिचिन्नोलाई चाहिँ यसरी लिएको छु र यसलाई चाहिँ हामीले अब काट्नु पर्ने हुन्छ. यसरी काट्नेलाई अब चाहिँ हामीले यसको भित्री भागलाई चाहिँ यसरी फाल्नु पर्ने हुन्छ. गुदीलाई चाहिँ हेर्नु त यसरी निकालेर यो भित्रकोलाई चाहिँ फाल्ने र यसलाई चाहिँ मसिनो गरेर काट्नु पर्ने हुन्छ. यतिको मसिनो बनाउनु भयो भने ठिक्क हुन्छ. र सबै चिचिन्नोलाई चाहिँ हामीले यसरी नै मसिनो गर्दै काट्नु पर्ने हुन्छ. मैले चाहिँ यहाँ सबैलाई यसरी नै काट्दै जाँदैछु. हेर्नु त मैले चाहिँ अब सबैलाई यसरी नै लगभग काटिसकेँ र यसरी काटेर ठिक्क बनाउने. सबैभन्दा पहिला अब चाहिँ हामी यसलाई चाहिने मसला पिस्न जाँदैछौँ. जिरा, धनियाँ, खोर्सानी, अदुवा र लसुन सबैलाई चाहिँ मैले पिस्न जाँदैछु. यसरी मैले सबै मसलाहरूलाई चाहिँ सिलौटोमा पिसेको छु. चिचिन्नोको तरकारी पकाउनको लागि चाहिँ हामीले सबैभन्दा पहिला चिचिन्नोलाई काटेर रेडी बनायौँ. त्यसपछि आलु, प्याज, गोलभेडा र पिसेर राखेको मसलाहरूलाई लिनुपर्ने हुन्छ. मैले चाहिँ यहाँ कराही बसालेँ र तेल पनि राखिसकेँ. हाम्रो तेल चाहिँ अब तातेर रेडी भइसक्यो. मैले चाहिँ यसमा मेथी फुराएँ र अलिकति जिरा पनि फुराएँ. त्यसपछि अब हामीले यसमा प्याज राख्नुपर्ने हुन्छ. मैले प्याजलाई पनि राखेँ. अब यो प्याजलाई एकैछिन रातो ब्राउन हुन दिने र त्यसपछि चाहिँ आलुलाई राख्न पर्ने हुन्छ. अब चाहिँ मैले यसमा आलु पनि राखेँ र यो आलुलाई चाहिँ हामी 2 मिनट जति एकदमै राम्रोसँग भुट्दैछौँ. यसरी नै चलाउँदै चलाउँदै 2 मिनट जति यसलाई चाहिँ भुट्नुपर्ने हुन्छ. हेर्नु त अब यो आलुलाई चाहिँ मैले भुटेको पनि 2 मिनट जति भइसक्यो. यो चाहिँ अब लगभग हल्का पाक्न थालेको छ र अब यसमा चाहिँ मैले चिचिन्नोलाई राख्न जाँदैछु. यसरी सबै चिचिन्नोलाई राख्ने. यसरी राखिसकेपछि चाहिँ यसलाई हामीले राम्रोसँग चलाउँदै भुट्नुपर्ने हुन्छ. यसरी राम्रोसँग चलाउँदै चलाउँदै यसलाई चाहिँ एकैछिन भुट्ने. मैले चाहिँ यसलाई यसरी 5 मिनट जति एकदमै राम्रोसँग चलाउँदै चलाउँदै पकाउने. अब राम्रोसँग चलाएर आधा चम्चा जति बेसार राखेँ र यसलाई चाहिँ बेसार राखिसकेपछि हामीले राम्रोसँग चलाउने. यसरी राम्रोसँग चलाउँदा चाहिँ बेसारले सबैतिर राम्रो कलर आउने हुनाले पहिला नै राम्रोसँग चलाउने. अब चाहिँ अब मैले यहाँ बेसार पछि नुन राख्न जाँदैछु. नुन चाहिँ मैले सानो चम्चाको 1 चम्चा र अलिकति राख्दैछु. हजुरहरूले चाहिँ आफ्नो स्वाद अनुसार राख्नुहोला. यसमा नुन चर्को मिठो हुँदैन. नुन चाहिँ हामीले कम नै राखेको राम्रो हुन्छ. अब चाहिँ यसलाई राम्रोसँग चलाउने. अब
अब चाहिँ हामीले यसलाई 2 मिनेट जति छोपेर पकाउनु पर्ने हुन्छ र मैले यसलाई छोपेर छोडेको छु गोल भेडा राखिसकेर चाहिँ मैले यसलाई 2 मिनेट जति छोपेर पकाएको थिएँ र गोल भेडा चाहिँ हेर्नु त एकदमै राम्रोसँग पाकिसक्यो हाम्रो र तरकारी पनि अब हाम्रो लगभग पाक्न लागिसक्यो यसमा चाहिँ पानी राख्नु हुँदैन कति पनि पानी नराखिकन बनाउँदा चाहिँ यो मिठो हुन्छ र मैले चाहिँ यसमा कति पनि पानी राखेको छैन आलु पनि हाम्रो पाकिसक्यो अब चाहिँ हाम्रो यो चिचिन्न र आलुको तरकारी पाकेर रेडी भइसक्यो हेर्नु होला एकदमै राम्रो देखिएको छ र खाँदाखेरि यसको एकदमै मिठो स्वाद हुन्छ मैले चाहिँ यसलाई एउटा बल्बमा हेर्नु त यसरी सर्भ गरेको छु एकदमै मिठो देखिएको छ एकदमै मिठो देखिएको छ हेर्नु होला आलु र चिचिन्नको तरकारी चाहिँ हजुरहरूले पनि यसरी नै बनाएर खानु होला भन्न चाहन्छु हजुरहरूलाई आजको मेरो यो चिचिन्न र आलुको रेसिपी कस्तो लाग्यो कमेन्ट पनि गर्नु होला र मेरो च्यानललाई प्लिज लाइक कमेन्ट र सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु हस् त नमस्ते बाई बाई